हेलो नमस्कार म आचार्य प्रकाश यहाँलाई नेपाल योग हाउ युट्युब च्यानलमा स्वागत छ आज मलाई बुद्धको प्रसङ्ग कोट्याउनु मन लाग्यो जब बुद्ध जङ्गल जाँदै थिए बुद्धको परिवारहरू खुसी थिएनन् अत्यन्तै दुखी थिए यो जोगी हुने ले यसले सबै कुरा छोड्ने भयो त्याग्ने भयो त्यागी हुने भयो ध्यानै हुने परिवार अत्यन्तै दुखी थियो जब बुद्ध लामो समय तप ध्यान साधना र मुक्त अवस्थामा दरबार फर्किन्छन् उनको बुवा शुद्ध धनले प्रश्न गर्छन् तिमीलाई के कुराको कमी थियो जुन दरबारमा उपलब्ध थिएन र जङ्गलमा उपलब्ध थियो तिमीले यत्तिका वर्ष जङ्गल बसेर के पायो बुद्ध भन्नुहुन्छ दरबारमा सबै कुरा थियो तर शान्ति थिएन बुद्ध भन्नुहुन्छ मैले सबै कुरा त्यागेँ जुन मेरा थिएनन् र मसँग एउटा भ्रम थियो मेरो हो भन्ने त्यो कुरा प्राप्ति गरे जुन साँच्चीकै मेरा नै थिए मेरो आनन्द मेरो प्रसन्नता मेरो स्वतन्त्रता मैले प्राप्ति गरेँ जुन मसँग एउटा भ्रम थियो मेरो मान मेरो पद मेरो प्रतिष्ठा मेरो सांसारिक वस्तुहरू मेरा भन्ने भ्रम थिए मैले त्यसलाई त्यागिदिएँ छोडिदिएँ तपाईँको जीवनलाई सरल पार्न बुद्धको उत्तर सुन्नुहोस् हामीसँग एउटा भ्रम छ यो मेरो यो तेरो यो एउटा भ्रम हो हामी कसैको केही पनि हुनै सक्दैन यो सबै प्रकृतिको हो परमात्माको हो हामी त ते त्यसको केवल भोक्ता मात्रै हो केही समय भोग्छौँ र सिद्धिन्छौँ हामी जुन कुरा प्राप्ति गर्नु थियो स्वयंको आफूको त्यो कुरामा चुकेका छौँ जुन कुरा प्राप्ति गर्नु नै छैन गर्न योग्य नै छैन त्यसको लागि भाएका छौँ तपाईँको स्वयंको प्राप्ति सबैभन्दा ठुलो प्राप्ति हो जसको प्राप्तिले तपाईँको जीवन धन्य हुन्छ आनन्दित हुन्छ उत्सवमय हुन्छ बाँकी प्राप्ति तपसिलको सेकेन्डरी प्राप्ति हुँदा र नहुँदा त्यसले त्यति ठुलो फरक पार्दैन यदि साँच्चिकै तपाईँ आफूलाई प्राप्त गर्नुभएको छ भने बुद्धको बाणीलाई चिन्तन गर्नुहोस् त मनन गर्नुहोस् त के तपाईँले आफ्नो आनन्द प्राप्त गर्नुभएको छ के तपाईँले आफ्नो स्वतन्त्रता प्राप्त गर्नुभएको छ खोजौँ घोत्लिउँ प्राप्ति गरौँ हिँडौँ बुद्धको मार्गमा यहाँहरूलाई विभिन्न बुद्धका ध्यानहरू सिक्ने इच्छा छ भने नेपाल योग होममा यहाँलाई स्वागत छ आउनुहोस् एकसाथ ध्यान गरौँ कीर्तन गरौँ नाचौँ रमाउँ जीवनलाई अर्थ दिउँ व्यर्थको जीवन जति लामो बाँच्नुहोस् त्यसको कुनै अर्थ रहँदैन अर्थपूर्ण बाँचौँ बुद्धलाई चिन्तन गरौँ मनन गरौँ